नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। संसद विघटनको बचाउ गर्न प्रधानमन्त्री ओलीको दौडधुप। सुदूरपश्चिम पुगेर दाहाल नेपाल समूहलाई दिए भगौडाको संज्ञा। नआउँदा पनि 2-4 वटा केस झरेर जान्छ अनि के हुन्छ? प्रधानमन्त्रीको कदम असंवैधानिक भएको पूर्व प्रधान न्यायाधीशहरूको निष्कर्ष। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको पारे स्पष्ट। नेकपा दाहाल नेपाल समूहले 77 वटै जिल्ला प्रशासनबाट प्रधानमन्त्रीलाई बुझायो विरोध पत्र। काठमाडौँमा नेभी सङ्घको उल्टो जुलुस। राष्ट्रिय सभामा ओली पक्षद्वारा संसद विघटनको बचाउ। असन्तुष्ट सांसद भन्छन् अदालतलाई संविधान संशोधन गर्ने अधिकार छैन। नाफामा गए पनि संरचना सुधारमा आयल निगमले देखाएन चासो। कर्मचारीलाई बोनस वितरणमै ध्यान केन्द्रित। नयाँ प्रजातिको भाइरस परीक्षणमा लापरवाही। एक साता अघि नै नमुना सङ्कलन गरिए पनि अझै परीक्षणका लागि पठाइएन। र ट्रम्पलाई राष्ट्रपतिबाट हटाउन विपक्षीको माग। महाअभियोग लगाउन सकिने सभामुख पेलोसीको भनाई। प्रभा, संविधान अनुसार नै संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। अहिले प्रतिनिधि सभा विघटन भएपछि असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट परिरहेको छ र यो मुद्दा सर्वोच्चमा विचाराधीन रहेको समयमा सर्वोच्चकै पूर्व प्रधान न्यायाधीशहरूले यो असंवैधानिक भएको र यसलाई सर्वोच्चबाट सदर भए मुलुक गतिहीन बन्ने बताएका छन्। पक्कै विष्णु, र उनीहरूले देशको प्रजातन्त्र, कानुनी राज्य र विकासका लागि पनि यस्तो कार्यहरू फेरि नदोहोरिनका लागि पनि अहिलेको जुन गतिरोध भइरहेको छ र यो अवस्थालाई सुधार्नका लागि पनि सम्बन्धित निकायको ध्यानाकर्षण गर्नुपर्ने भनेर पनि बताइरहेका छन्। र अब कस्तो मोड लिन्छ यो विषयले त्यो भने हेर्न बाँकी नै रहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ पूर्व प्रधान न्यायाधीशहरूको निष्कर्ष सम्बन्धी प्रसङ्गबाट। 4 पूर्व प्रधान न्यायाधीशहरूले प्रधानमन्त्री केपी ओलीको संसद विघटनको कदमलाई असंवैधानिकको संज्ञा दिएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आज एक संयुक्त विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेका हुन्। उनीहरूले नेपालको संविधान 2072 को धारा 76 मा मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनका लागि बाहेकको कुनै पनि अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार एवं व्यवस्था नगरिएको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरूले अप्रत्याशित रूपमा गरिएको संसद विघटनले देशको संवैधानिक पद्धतिको कार्यान्वयन, राजनीतिक स्थायित्व, सुशासन र विकास वातावरणमा अनपेक्षित रूपमा प्रतिकूल प्रभाव परेको बताएका छन्। विज्ञप्तिमा संविधानको कार्यान्वयन गर्दा संविधान विपरीत संवैधानिक दिशान्तरलाई मान्यता दिने हो भने संविधानको कुनै पनि संरचना वा प्रावधानको दुरुपयोग हुन सक्ने भई संवैधानिक दिशाविहीनतामा मुलुक जाने उल्लेख छ। प्रतिनिधि सभाको र सरकारको स्थायित्वका लागि वर्तमान संविधानमा गरिएको महत्त्वपूर्ण परिवर्तनकारी व्यवस्थाको उपेक्षा गरी बिना कुनै अवरोध वा समस्या दण्डित गरी प्रतिनिधि सभा विघटन गर्ने असामान्य राजनीतिक एवं संवैधानिक गतिरोधको रूपमा लिएको उनीहरूको भनाइ छ। पूर्व प्रधान न्यायाधीशहरूले देशको प्रजातन्त्र, कानुनी राज्य र विकासका लागि पनि यस्तो कार्य फेरि कहिल्यै दोहोरिन नपाउने गरी वर्तमान गतिरोधको अवस्था सुधार्न सम्बन्धित सबैको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री केपी ओलीले दाहाल नेपाल समूहलाई पार्टी छोडेर भागेका भगौडाहरूको संज्ञा दिएका छन्। नेकपाका दाहाल नेपाल समूहका 2 अध्यक्ष भन्दा आफू राजनीतिमा 10 वर्ष जेठो रहेको दाबी पनि उनले गरेका छन्।
कैलालीको धनगढीमा पार्टीको प्रदेश स्तरीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्रिकामा लेखाएर अश्लील गाली गलौजका नाराहरू लगाउने काम दाहाल नेपाल समूहले गरेको आरोप लगाए। दाहाल नेपाल समूह गाली गलौज गरेर हिँडेको भए पनि आफू भने देश बचाउन हिँडेको दाबी गरे। सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। प्रचण्ड र माधव नेपाल अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। हामीलाई गाली गलौज गर्ने फुर्सद छैन, हामीलाई देश बनाउनु छ। प्रधानमन्त्री ओलीले 2-4 जना मान्छे पिलो निचोरे जस्तै निचोरिदा नेकपाको वजन नघटेको बताए। 3 करोडमा 265 अर्कोतिर लाग्दा केही नहुने उनको भनाइ छ। पार्टी छाडेर जानेलाई उनले आगामी चुनावमा 10 सिट जितेर देखाउन चुनौती पनि दिए। काम लाग्छ कि भनेर मैले दाहाललाई पार्टीमा ल्याए पनि सुधार गर्न नसकेको पनि उनले उल्लेख गरे। नेकपाको दाहाल नेपाल समूहका नेताहरू आफन्तलाई मौका दिने काममा मात्र लागेको आरोप लगाए। आफूले भने आफन्त टपक्क टिपेर जागिर नदिएको ओलीको भनाइ छ। छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, कसका कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन। मेरा पनि आफन्त होला। मेरो कोही आफन्त कहीँ मैले टपक्क टिप्दै राख्दै गरेको कसैले देखाइदियोस्। एकजना त्यसो गरेको देखाइदियोस्। नेकपाका दाहाल नेपाल समूहका 2 अध्यक्षभन्दा आफू राजनीतिमा 10 वर्ष जेठो रहेको दाबी पनि उनले गरे। प्रतिनिधि सभा पुनर्स्थापना पनि नहुने र चुनाव निर्धारित समयमै हुने दाबी दोहोर्याए। निर्वाचन समयमै हुने भन्दै तयारीमा लाग्न आग्रह गरे। उनले भीम रावलप्रति लक्षित गर्दै मन्त्री नपाएका कारण आफ्नो विरोधमा लागेको बताए। राष्ट्रवादीहरू, पदका लागि लड्नेहरू, पद पायो भने खुसी हुनेहरू, मैले मन्त्री बनाएका बेला त केपी ओली ठिक थियो। अरू पनि छन् मान्छे, एकजनालाई मात्रै एउटा प्रदेशबाट सधैँ कति एकजनालाई मात्रै मन्त्री बनाऊ। मैले एकजनालाई मात्रै मन्त्री बनाइरहन माने। उहाँलाई आज सुदूरपश्चिमले केन्द्रमा 4 जना मन्त्री पाएको छ। सायद यो पहिलो रेकर्ड होला। 4 जना मन्त्री पाउँदा उहाँ खुसी हुनुपर्ने, उहाँ दुखित हुनु। प्रधानमन्त्री केपी ओलीले पश्चिम सेती जलविद्युत आयोजनालाई तत्काल अगाडि बढाउने र गौरीफन्टा नाकाको स्तर उन्नतिको कुरा गर्ने बताए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले 14 तारिखमा भारत भ्रमणमा जाने जानकारी दिए। कार्यक्रममा उद्योग मन्त्री लेखराज भट्टले पुष्पकमल दाहाल असफल नेता भएको आरोप लगाएका छन्। उनले दाहालले आफ्नो नेतृत्वमा बनेको सरकार सहित अहिलेसम्म 10 वटा सरकार ढालिसकेको मन्त्री भट्टले बताएका छन्। निर्माणको युग हो, ध्वंसको होइन। उहाँ अहिले पनि ध्वंसतिर लाग्नु भएको छ। मैले यसो हेरे, उहाँले 10 वटा सरकारहरू भत्काइसक्नु भएको छ। एउटा आफै नेतृत्वमा भएको सरकार जतिखेर 64 मा संविधान सभाबाट हामी विजयी भएका थियौँ। 120 हामीले सिट लिएका थियौँ। लगभग 32-33 हजार मत लिएका थियौँ। तर त्यो एकैचोटि खस्क्यो। उहाँको कार्यशैलीले 11 लाखमा झर्यो। त्यस्तै वन मन्त्री प्रेम आलेले प्रधानमन्त्री ओलीको स्वागतमा नगएको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको चर्को आलोचना गरे। एयरपोर्टमा आउँदा एउटा शिष्टता पनि नभएको मुख्यमन्त्री, तपाईँ कस्तो मुख्यमन्त्री हो? कम्तीमा देशको प्रधानमन्त्री आउँदा स्वागत गर्ने उहाँको दायित्व हो। उहाँले त्यो संस्कार बिर्सिनु भएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, अब तपाईका दिन धेरै छैनन्। यो सुदूरपश्चिम प्रदेश सबभन्दा पिछडिएको प्रदेश। हिजोको दिनमा तपाईले जसरी भारतमा तपाईले जसरी रोजगारको सिलसिलामा तपाईले लामो समय बिताउनु भयो,
अब तपाईको मुख्यमन्त्री पद गइसकेपछि तपाईले भारत जानु पर्दैन। प्रधानमन्त्री ओली एकपक्षीय कार्यकर्ताको सभालाई सम्बोधन गर्न आएकाले स्वागतमा नगएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच धनगढीमा प्रधानमन्त्री केपी ओलीले सम्बोधन गरिरहेको कार्यक्रममा निर्मला पन्तका लागि न्याय माग्दै पुगेका 8 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। धनगढीका स्थानीय 8 जना युवा प्रधानमन्त्रीले सम्बोधन गरिरहेको कार्यक्रममा निर्मला पन्तको बलात्कारी खै लेखेको टी-शर्ट लगाएर पुगेका थिए। उनीहरूलाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय पुर्याएको थियो। उनीहरूलाई प्रधानमन्त्री आमसभा स्थलबाट निस्के लगत्तै छोडिएको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री एवं नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले केपी ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेकपा ओली समूहको काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजित जनप्रतिनिधि भेलामा उनले सूर्य चिन्ह कसको हुन्छ भन्ने कुरामा समेत दुविधामा नपर्न आग्रह गरेका हुन्। यदि कानुनी रूपमा अल्झो टुङ्गिन बाँकी भए पनि अन्त्यमा ओली समूहले नै पार्टीको नाम र सूर्य चिन्ह पाउने नेता पोखरेलको दाबी छ। त्यसैले आधिकारिकता पाउँछ, यसमा तपाईले बुझ्नुहुन्छ। अनि जहाँसम्म सूर्य चिन्हको कुरा छ, अघि साथीहरूले भन्नुभयो सूर्य चिन्ह नेकपा भनेर आधिकारिक ढङ्गले जुन पार्टी हुन्छ सूर्य चिन्ह त्यसैले पाउँछ। स्थानीय जनप्रतिनिधिहरूलाई सूर्य चिन्ह जता जान्छ त्यतै जाने मनस्थिति नबनाउन पनि नेता पोखरेलले आग्रह गरे। सूर्य चिन्ह नपाए पनि अहिलेको पद नजाने भन्दै विभाजित हुने मनस्थिति बनाउन नहुने बताएका छन्। नेकपाको प्रचण्ड नेपाल पक्षले संसद विघटन विरुद्ध जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र सहित संविधानको पुस्तक पठाएको छ। शुक्रबार काठमाडौँको माइतीघरदेखि जुलुसका साथ बबरमहल पुगी नेकपा काठमाडौँ जिल्ला कमिटीले प्रधानमन्त्री केपी ओलीलाई विरोध पत्र सहित संविधानको पुस्तक पठाएको हो। नेकपा काठमाडौँका इन्चार्ज सावित्रा भूषाल र सचिव हिमाल शर्माले काठमाडौँको प्रमुख जिल्ला अधिकारीलाई विरोध पत्रका साथै संविधान हस्तान्तरण गरेका हुन्। मुलुकको कार्यकारी ओहदामा रहेर पनि संविधानको रक्षा र कार्यान्वयन गर्नुको साटो मुलुकलाई अस्थिरतातर्फ ढकेल्ने योजना मुताबिक प्रधानमन्त्रीले अधिकार नै नभएको कदम चालेको भन्दै संविधानको पुस्तक पठाइएकोमा नेकपा काठमाडौँका सचिव हिमाल शर्माले बताएका छन्। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने योजना मुताबिक प्रधानमन्त्रीको अधिकारै नभएको प्रतिनिधि सभा विघटन गर्नुभएको हो भन्ने हाम्रो ठहर छ। तपाईले नेपालको संविधान 2072लाई राम्रोसँग अध्ययन त गरिरहनु भएको छ। तपाईले यस भूमिकाले संविधान अध्ययन गरेको जस्तो हामीलाई लागेन। त्यसैले संविधानको अध्ययनको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपालको संविधान 2072 पुस्तिका पठाएका छौँ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा गठित संघर्ष समितिको गत पुस 18 गते बसेको बैठकले पुस 20 गतेदेखि माघ 23 गतेसम्मका लागि तय गरेको दोस्रो चरणको विरोध कार्यक्रम अन्तर्गत शुक्रबार विरोध पत्र सहित संविधानको पुस्तक पठाइएको नेकपाले जनाएको छ। यसैबीच दोलखामा गृहमन्त्री रामबहादुर थापाले कालो बेलुन देखाएर विरोध गरेका छन्। माफ गर्नुहोला, यसैबीच दोलखामा गृहमन्त्री रामबहादुर थापालाई कालो बेलुन देखाएर विरोध गरेका छन्। नेकपा ओली समूहको जिल्ला भेलालाई सम्बोधन गर्न पुगेका गृहमन्त्री थापालाई दाहाल माधव नेपाल समूहका कार्यकर्ताहरूले कालो बेलुन देखाएर विरोध गरेका हुन्। नेकपाका नेता एवं राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा उनले ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानमाथि घात गरी प्रतिनिधि सभा विघटन गरेको बताएका हुन्। प्रतिनिधि सभा विघटन पूर्ण रूपमा असंवैधानिक भएको श्रेष्ठले बताए। यही 77 साल पुस 5 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गरेर नेपालमा
संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालियो। यो कदम असंवैधानिक मात्रै होइन, यो अलोकतान्त्रिक हो, यो प्रतिगामी हो र यो स्वेच्छाचारी र निरङ्कुश कदम हो। यसले आम जनतालाई थाहा छ। सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने विश्वास पनि श्रेष्ठले व्यक्त गरे। संविधानमा हुँदैन भएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्चले गर्यो भने संविधान कागजको खोस्टोमा परिणत हुने र समग्र व्यवस्था नै उल्टी प्रतिगमनको दिशातर्फ जाने खतरा श्रेष्ठले औल्याए। त्यसले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने यो कागजको खोस्टोमा संविधान परिणत हुन्छ, संविधान च्यातिएको अवस्था हुन्छ र समग्र व्यवस्थामाथि एउटा प्रहार हुन्छ र समग्र व्यवस्था उल्टिने प्रतिगमनको दिशातिर जाने खतरा हुन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनलाई राजनीतिक बाध्यता भन्ने गरेको उल्लेख गर्दै श्रेष्ठले कुनै पनि कारणले संविधान मिच्न नपाइने बताएका छन्। पार्टीभित्र सरकारको काम कारबाहीको सम्बन्धमा छलफल भइरहेको भए पनि कुनै निष्कर्ष ननिस्किँदै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको उनको भनाइ छ। कुनै राजनैतिक पार्टीको आन्तरिक मामिलाको कारण संविधानको हत्या गर्न नपाइने उनले बताएका छन्। प्रधानमन्त्रीलाई असंवैधानिक घोषणाप्रति आत्मआलोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातर्फ आउन आग्रह पनि गरेका छन्। त्यसो भए संविधानलाई ट्र्याकमा राखिने, लोकतन्त्रको रक्षा हुने र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने सम्भावना पैदा हुने उनले जनाएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बाँडिएका छन्। विपक्षी र नेकपा दाहाल नेपाल समूहका सांसदले विघटनको विरोध गरे भने ओली पक्षका नेकपाका सांसदले प्रधानमन्त्रीको कदमको बचाउ गरेका छन्। सदस्यहरू राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। लोकतान्त्रिक गणतन्त्रको संविधान जो छ त्यो संविधानको धारा 76 भित्र उपधाराका 5 वटा बुदाहरूमा कहीँ पनि त्यस्तो देखिन्न जो पटक पटक यहाँ व्याख्या हुने गरिसकेको छ। यो अर्थमा कहीँ देखिँदैन। यसर्थ यसलाई कहीँ न कहीँ नियत के हो त्यो भोलिका घटनाक्रमहरूले प्रश्न पार्ला र संविधान मिचेर संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर यो प्रतिनिधि सभा विघटन गरिएको छ। यो भित्र पनि यो कोणबाट हेर्दाखेरि पनि कतै तथ्य देखा पर्दैन। त्यहाँ नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर अघि बढ्नुपर्ने बेला जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई नै वर्तमान समयमा विघटन गरिनु कुनै पनि ढङ्गले ठिक छैन। यसको म घोर विरोध गर्दछु। जो जनताहरूबाट अत्यन्तै सानो संख्यामा निर्वाचित भएको अवस्थामा अब जनताको बीचमा छिटोभन्दा छिटो जान पाइने भयो। कम्युनिस्टहरूले पूरा समय सरकार सञ्चालन गर्न सकेनन्। अब हामीलाई मत दिनुस् भनेर जनताका बीचमा जान पाउने सुनौलो अवसर होइन र? प्रमुख प्रतिपक्ष लगायत सबै प्रतिपक्षी साथीहरूले जनतामा जान किन खुट्टा कमाइरहनु भएको? प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन खालका षड्यन्त्रहरू भएको छ यो कहाँबाट, कसबाट, कोद्वारा सञ्चालित छ? सडकमा नेताहरूका भनाई व्यवहारबाट स्पष्ट छ, छ्याङ्गै छ, मैले बताइरहनु पर्दैन। अधिकार, समानता, लोकतन्त्रका निम्ति सँगै आन्दोलनमा उभिनुभएका नेताहरूको आफ्नै मुखबाट र उहाँहरूकै निर्देशनबाट राष्ट्रपति जस्तो गरिमामय पदमा रहनुहुने सम्माननीय राष्ट्रपतिज्यूमाथि नैतिकताको प्रश्न उठाउने जुन दुस्साहस गरियो त्यसलाई जुनसुकै शब्दले पनि घोर भर्सना गरे पनि कमी हुन्छ। सम्माननीय अध्यक्षज्यू, त्यस्ता आपराधिक नारा लगाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वर्तमान सरकारबाट पुस 5 गते घोषणा गरेको असंवैधानिक अलोकतान्त्रिक ढङ्गबाट प्रतिनिधि सभा भङ्ग गरिएकोमा जनता समाजवादी पार्टी तर्फबाट हाम्रो घोर आपत्ति छ। हामी घोर विरोध गर्दछौँ। हाम्रा इन्स्टिट्युसन्स माथि यति धेरै शंका किन? सरकारमाथि शंका, संसदमाथि शंका, अदालतमाथि शंका, निर्वाचन आयोगमाथि शंका, यति धेरै शंका गर्ने अनि अहिलेको सरकार सर्वसत्तावादी भयो भन्ने, अरू इन्स्टिट्युसनहरूले आफै निर्णय गर्न सक्छन् भन्ने नमान्नु नै सर्वसत्तावाद होइन र?
नेपाली कांग्रेसका नेता गगन थापाले पुनर्स्थापित संसदले असंवैधानिक कदम चाल्ने राष्ट्रपति र प्रधानमन्त्रीलाई घर फर्काउने उल्लेख गरेका छन्। शुक्रबार तरुण दलले भक्तपुरमा आयोजना गरेको विरोध सभामा थापाले संसद विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापना नै राजनीतिक निकासको प्रस्थान बिन्दु हुने बताए। सुरक्षाको कारण संसदीय समितिमा नआएका प्रधानमन्त्री संसद विघटन भएपछि विभिन्न स्थानमा भाषण गरेको भन्दै उनले प्रधानमन्त्रीलाई कायरको संज्ञा दिए। पार्टी बाहिर जानुहुन्छ, जोक भन्नुहुन्छ अनि जोकरहरू तल बसेर ताली बजाउँछ, सबजना सुनेर बस्छ, अट्टहास गर्नुहुन्छ अनि प्रधानमन्त्री भन्नुहुन्छ। म प्रधानमन्त्रीको फुर्ती देखेर छक्क पर्छु। बक्सिङ रिङमा बक्सिङ खेल्न आएको मान्छे बक्सिङ खेल्छु भनेर आएको छ, रिङमा पस्दैन, संसदमा आउँदैन, रिङ छोडेर पहिल्यै भाग्छ अनि महाबौद्धतिर गएर एउटा आफै गोल्ड मेडल किन्छ अनि म फर्स्ट भयो भने लगाउँछ अनि आएर फुर्ती लगाएर लयर सबलाई पछाडिदिन्थेँ मैले भन्छ। त्यही होइन, कायर प्रधानमन्त्री बानेश्वर छिर्ने हिम्मत भएन। पार्टी प्यालेस माइती घरको पार्टी प्यालेसमा बसेर हुङ्कार गर्ने प्रधानमन्त्री क्रान्तिकारी होइन, बानेश्वरको संसद भवन छिर्न नसक्ने कायर हो अनि कायरलाई क्रान्तिकारी मानेर सबले ताली बजाएको छ। उनले संसद विघटनलाई उल्ट्याउन चौतर्फी दबाब दिनुपर्ने धारणा राखे। सभामा कांग्रेसका अन्य नेताहरूले प्रधानमन्त्रीको असंवैधानिक कदमको एकजुट भएर विरोध गर्नुपर्ने बताएका थिए। संसद विघटनको विरोधमा नेपाल विद्यार्थी संघले काठमाडौँमा उल्टो जुलुस निकालेको छ। माइती घरमा भेला भएका नेवी संघका नेता कार्यकर्ताले उल्टो हिँडेर बानेश्वरसम्मको यात्रा गरेका थिए। प्रदर्शनमा सहभागीले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। संविधान विपरीतको काम गरेर प्रधानमन्त्रीले उल्टो काम गरेकाले उल्टो हिँडेर विरोध गरिएको नेवी संघले जनाएको छ। प्रदर्शनमा सहभागी नेवी संघका नेताहरूले 2/3 नजिकको सरकार जनताप्रति जिम्मेवार नभएको र संसद विघटन गरेर संविधानलाई नै खतरामा पारेको आरोप लगाए। चालेर मुलुकलाई पछाडि फर्काउन खोज्यो, त्यसकारण उल्टो हिँड्ने सरकार, उल्टो गतिमा हिँड्ने सरकारका विरुद्ध हामीले उल्टो हिँडेर विरोध प्रदर्शन गरेका हौँ। केपी ओली सरकारको असंवैधानिक गतिविधिका विरुद्ध नेपाल विद्यार्थी संघले आज मात्र होइन, जब कोभिड लाग्दै थियो त्यति बेलादेखि यो गैर जिम्मेवारीपूर्ण छ यो सरकार नागरिकप्रति सचेत छैन। मन्त्री परिषदको सिफारिसमा यही 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेसको भातृ संगठन नेवी संघले निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। विवेकशील साझा पार्टीले संसद विघटन खारेज गर्न माग गर्दै ऐना देखाएर प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको माइती घरमा संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गर्दै विवेकशील साझा पार्टीले ऐना देखाएर प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले असंवैधानिक संसद विघटन खारेज गर लेखिएको ब्यानर बोकेका थिए। सो पार्टीले संसद विघटनको असंवैधानिक कदम नसच्चाएसम्म आन्दोलनलाई निरन्तरता दिने जनाएको छ। संसद विघटनको विरोधमा विवेकशील साझा पार्टीले 18 दिनदेखि विरोध प्रदर्शन निरन्तर गर्दै आएको छ। दोलखामा गृहमन्त्री रामबहादुर थापालाई कालो बेलुन देखाएर नेकपाको दाहाल नेपाल समूहले विरोध जनाएको छ। नेकपा ओली समूहको जिल्ला भेलालाई सम्बोधन गर्न पुगेका गृहमन्त्री थापालाई दाहाल नेपाल समूहका कार्यकर्ताले कालो बेलुन देखाएर विरोध गरेका हुन्। भेलामा गृहमन्त्री थापा सहित सञ्चार मन्त्री पार्वत गुरुङ, पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल लगायतका नेताले सम्बोधन गरेका थिए। सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल आयल निगमले उपभोक्तालाई चर्को मूल्यमा पेट्रोल बेचेर कमाएको नाफाबाट कर्मचारीलाई करोडौं रुपैयाँ बोनस वितरण गर्ने भएको छ। सरकारी संस्थाले नाफा भएको रकम संस्थाको भौतिक क्षमता बढाउन खर्च गर्नुपर्नेमा जनताको रगत पसिनाबाट कमाएको रकम कर्मचारीलाई बोनस वितरण गर्नु यहाँ भन्दा लज्जास्पद विषय के नै हुन सक्छ र।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य गिरावट आउँदा समेत आम उपभोक्ताबाट चर्को मूल्य असुलेर अरबौं नाफा कमाएको आयल निगमले कर्मचारीहरूलाई करोडौं रकम बोनस वितरण गर्दैछ। लामो समयदेखि घाटामा गएको नेपाल आयल निगमले पछिल्लो समय कमाएको नाफाबाट कर्मचारीलाई 6 करोड रुपैयाँ भन्दा बढी रकम बोनस वितरण गर्ने भएको छ। सरकारी स्वामित्वमा रहेको निगमले सहायक स्तरका कर्मचारीलाई 2 महिना 15 दिनको र अधिकृत वा सोभन्दा माथिल्लो स्तरका कर्मचारीलाई 2 महिनाको तलब बराबरको रकम बोनस वितरण गर्न लागेको हो। नागरिकबाट चर्को मूल्य असुलेर निगमले कमाएको नाफाबाट विगतदेखि नै कर्मचारी पोस्ने काम भइरहेको छ। निगमले काम गरेर बोनस खुवाएको नभई खरिद मूल्य भन्दा करिब 53% मूल्य बढाएर उपभोक्तालाई शोषण गर्दै महँगो मूल्यमा पेट्रोल बेचेर बोनस बाँडेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। नेपाल आयल निगमले साँच्चै काम गरेर नाफा खाएर यो बोनस खान खोजेको होइन। उनीहरूले आम उपभोक्ता अन्तर्राष्ट्रिय बजार मूल्यभन्दा 53% मूल्य बढाएर आम उपभोक्तालाई जुन किसिमको ठगिएको छ, शोषण गरेको छ, त्यो शोषण गरेर उनीहरूले उपभोक्ताको एक हिसाबले रगत चुसे जस्तै चुसेर अनि पाकबन्दामै बोनस खाने काम गरेको। केही दिन अघि बसेको सञ्चालक समितिको बैठकले कर्मचारीलाई बोनस वितरण गर्ने निर्णय गरेको थियो। बोनस वितरण गर्न अर्थ मन्त्रालयबाट स्वीकृत आइसकेको छैन, तर अनुमति दिने प्रक्रियामा रहेको बुझिएको छ। आयल निगमको आर्थिक अवस्था सुदृढ बन्दै गएको भन्दै कर्मचारीको मनोबल बढाउन बोनस वितरण गर्न लागेको आयल निगमको भनाइ छ। कर्मचारीहरूले यत्रो कोभिडको बेलामा पनि काम गरेको यहाँहरूले देख्नु भएको छ हैन। निगमकै करिब 45-50 जना कर्मचारीहरू कोभिडबाट संक्रमणमा पनि पर्नुभयो। यी सब यसरी काम गरेर आउने क्रममा संस्था नाफामा गएपछि नेपाल सरकारको प्रचलित नियम कानुन अनुसार 1% जुन पाउनुपर्ने हो त्यो अनुसार संस्थाका कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने कुरा चाहिँ भयो। निगमले आर्थिक वर्ष 71-72 देखि कोष बनाई नाफा गरेको रकम कर्मचारीलाई बोनस वितरणका लागि जम्मा गरेर राखेको छ। अहिलेसम्म 3 अर्ब 29 करोड रुपैयाँ जम्मा भइसकेको छ। आर्थिक वर्ष 76-77 मा निगमले 1 खर्ब 82 अर्बको पेट्रोलियम पदार्थ किनेर 2 खर्ब 5 अर्बमा बेचेको थियो, जसबाट निगमले 22 अर्ब 79 करोड रुपैयाँ नाफा आर्जन गरेको थियो। सो नाफाबाट सबै किसिमका खर्च कटाएर निगमले अपरेसन प्रॉफिट 17 अर्ब 42 करोड रुपैयाँ कमाएको थियो, जसको 1% हुन आउने रकम 17 करोड 42 लाख रुपैयाँ बोनस बापत छुट्याएको छ। निगमले जनताको करबाट पेट्रोलियम पदार्थ किनेर तिनै जनतालाई महँगोमा बेचेर नाफा कमाएको हो, जुन एउटा सामान्य निजी कम्पनीले पनि यो काम गर्न सक्छ। फेरि सरकारी संस्थाले नाफा भएको रकम संस्थाको भौतिक क्षमता बढाउन खर्च गर्नुपर्नेमा जनताको रगत पसिनाबाट कमाएको रकम कर्मचारीलाई बोनस वितरण गर्नु यहाँ भन्दा लज्जास्पद विषय के नै हुन सक्छ र। नेपालमा थप 554 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5269 नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 366 जना पुरुष र 188 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,64,159 पुगेको छ। काठमाडौँ उपत्यकामा 207 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 171, भक्तपुरमा 13 र ललितपुरमा 23 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 19, प्रदेश 2 मा 9, बागमती प्रदेशमा 289 र गण्डकी प्रदेशमा 38 संक्रमित थपिएका छन्। लुम्बिनी प्रदेशमा 50 र कर्णाली प्रदेशमा थप 7 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 5021 रहेको छ। ती मध्ये 3460 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसन
आइसोलेसनमा रहनेको संख्या 1561 रहेको छ। आइसियुमा 182 र भेन्टिलेटरमा 37 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 585 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,57,229 रहेको छ। अहिलेसम्म निको हुनेको दर 97.4% रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1909 पुगेको छ। हालसम्म 19,74,561 वटा PCR परीक्षण भएको छ। हाल देशभर 338 जना क्वारेन्टिनमा रहेका छन्। बेलायतबाट फर्केका 8 जना मध्ये 3 जनामा नयाँ प्रजातिको भाइरस आशंका गरिएको नमुना राष्ट्रिय प्रयोगशालाले आइतबार हङकङ पठाउने तयारी गरेको छ। गत हप्ता नै नमुना परीक्षणका लागि हङकङ पठाइने भनिए पनि नमुना पठाउन ढिला भएको हो। गत पुस 1 गते बेलायतबाट आएका 277 जना मध्ये 8 जनामा कोरोना संक्रमण देखिएको थियो। बेलायतमा नयाँ प्रजातिको कोरोना देखिएकाले बेलायतबाट आएकालाई आइसोलेसनमा बस्न र PCR परीक्षण गर्न समेत भनिएको थियो। सोही क्रममा बेलायतबाट आएकाहरू मध्ये 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। तर 8 जना मध्ये पनि 3 जनामा नयाँ प्रजातिको कोरोना आशंका गरिएसँगै परीक्षणका नमुना गत हप्ता नै हङकङ पठाइने भनिएको थियो। तर नमुना अझै पठाइएको छैन। नमुना अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पठाइने भएकाले समय लागेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। अब जस्तो हामीले WHO लाई रिक्वेस्ट गर्नु पर्यो। WHO ले आफ्नो हेडक्वार्टरलाई रिक्वेस्ट गर्छ। हेडक्वार्टरले त्यसपछि सम्भावित ल्याब यो हुन सक्छ भनेर त्यो ल्याबलाई कन्ट्याक्ट गर्नुहुन्छ। ल्याबले हुन्छ भनेपछि त्यो ल्याबले फेरि आफ्नो कन्ट्रीको आफ्नो सरकारसँग अप्रुभल लिनुपर्छ कि म चाहिँ यस्तो यस्तो खाले स्याम्पल चाहिँ इम्पोर्ट गर्न चाहन्छु भनेर। त्यो इम्पोर्ट परमिट आइसकेपछि बल्ल त्यो फेरि कुरियरलाई दिइन्छ र त्यसपछि कुरियरले फ्लाइट खोज्न थाल्छ। पुस यता बेलायतबाट आएकाहरू मध्ये 150 जना भन्दा बढीको नमुना परीक्षण गरिएकोमा 8 जनामा कोरोना पुष्टि भएको छ। ती मध्ये पनि 3 जनामा नयाँ भाइरस भएको शंका गरिएको छ। तर नेपालमा नयाँ भाइरस हो होइन भनेर छुट्याउने प्रविधि अभावमा 3 जनाको नमुना हङकङ पठाइने तयारी गरेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको भनाइ छ। नमुना परीक्षणका लागि सबै प्रक्रिया पूरा भएको र आइतबार नमुना पठाएर सोमबार हङकङ पुग्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। साथै नमुना परीक्षण नतिजाका लागि करिब 2 हप्ता लाग्ने समेत प्रयोगशालाले जनाएको छ। किन सिक्वेन्सिङ चाहिँ अलिकति अब जसले पनि ब्याचमै गर्न खोज्नुहुन्छ, किन त्यो एउटा मात्र गर्दाखेरि धेरै नै महँगो पर्छ। त्यो हिसाबले चाहिँ हामीले अब रिक्वेस्ट चाहिँ ल्याबलाई छिटोभन्दा छिटो गरिदिनु पर्यो भनेर रिक्वेस्ट चाहिँ गर्छौँ। तर यति दिनमै आइसक्छ भन्न चाहिँ अप्ठ्यारो छ। 2 हप्तासम्म चाहिँ थप लाग्न सक्छ। बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरस 37 वटा भन्दा बढी देशमा फैलिसकेको छ। पुरानो स्वरूप भन्दा 70% बढी संक्रामक मानिएको यो भाइरस नेपालमा फैलिएको अवस्थामा यसले निकै क्षति हुने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यस्तो अवस्थामा नयाँ भाइरस हो होइन भन्ने कुरा छिटो भन्दा छिटो यकिन गरी आवश्यक सतर्कता अपनाउनु पर्ने देखिन्छ। एबी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रितेश त्रिपाठीले नेपालमा कोभिडको खोप आएको 2 दिनभित्र लगाउने गरी तयारी गर्नको लागि निर्देशन दिएका छन्। शुक्रबार स्वास्थ्य सेवा विभागको अनुगमन गर्दै मन्त्री त्रिपाठीले सो निर्देशन दिएका हुन्। अनुगमनका क्रममा मन्त्री त्रिपाठीले कोभिड खोप भित्र्याउनको लागि भइरहेको तयारी, खोप भण्डारणको क्षमता लगायतका विषयमा विभागसँग जानकारी लिएका थिए। विभागको तयारीप्रति असन्तुष्टि जनाउँदै मन्त्री त्रिपाठीले छिटोभन्दा छिटो खोप ल्याउने, खोप भण्डारण गर्ने लगायतको तयारी पूरा गर्न निर्देशन दिए। मन्त्री त्रिपाठीले आजै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको कोल्ड चेन पनि निरीक्षण गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका कार्यालयले खारेज गरेका ऐनहरू र ऐनमा नभएको व्यवस्था नियमावलीमा राखी काम कारवाही गर्ने गरेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनमा नयाँ ऐन बन्ने तर नियमावली नबनाउने र पुरानै नियमावली अनुसार काम गर्ने गरेको पाइएको छ।
श्रम अदालत कार्यविधि नियमावली बन्न नसक्दा पुरानै नियमावली कार्यान्वयनमा रहेकाले अधिकारको प्रत्यायोजन ऐन विपरीत भएको पाइएको अध्ययनमा संलग्न अधिवक्ताको भनाइ छ। जब हुन त ऐनको यो पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्छ त्यो सिद्धान्त हो। तर पुरानो नियमावली के हुन्छ त? अब हामीले यो कुनै विवाद निस्क्यो भने श्रम ऐन 2048 बोकेर हिँड्ने कि श्रम ऐन 2074 बोकेर हिँड्ने भन्दाखेरि यो पनि नियमावली नयाँ ऐन बमोजिम चाहिँ सुधार्नु पर्ने, नयाँ ऐनको अन्तर्गत राखेर नयाँ नियमावली बनाउनु पर्ने हो। कतिपय ऐनले नियम बनाउन भनेको तर नियमावली बनाइएको पनि पाइएको छ। बैठकमा समिति सभापति रामनारायण बिडारीले प्रत्यायोजित विधानलाई सही ढङ्गबाट बनाउने र प्रयोग गर्ने हो भने मुलुकमा 50% भ्रष्टाचार नियन्त्रण हुने बताए। सही ढङ्गबाट हामीले बनाउने र प्रयोग गर्ने गर्यौं भने मुलुकको 50% भ्रष्टाचार नियन्त्रण हुन्छ। म तपाईलाई भ्रष्टाचारको चाहिँ नि सिम्पल कुरा छ। ऐन अनुसार नबनेका नियमावली र कार्यविधि अनुसार काम गर्दा अख्तियारले मुद्दा हाल्ने तर अदालतले सफाई दिने प्रवृत्ति रहेको समितिको ठहर छ। पटक पटक बन्द हुँदै खुल्दै गरेको नेपाल चीन बीचको तातोपानी नाका केही समयको लागि पुनः बन्द हुने भएको छ। भोटेकोशी बाढीले क्षति पुर्याएको मितेरी पुल मर्मतको लागि नाका पुनः बन्द गर्न लागि हो। गत वर्खाको भोटेकोशी बाढीले पुलको जगमा क्षति पुगेकाले आगामी जनवरी 20बाट करिब 20 दिनको लागि चिनिया पक्षले नाका बन्द गर्न लागेको छ। भूकम्पपछि अस्थिर बनेको यो नाका हाल सञ्चालनमा आइरहेको भए पनि पुल मर्मत नगरे जुनसुकै बेला दुर्घटना हुन सक्ने भएका कारण चिनिया पक्षले नाका बन्द गरेर पुल मर्मत गर्न लागेको छ। पुल मर्मतको लागि जङ्गू प्रशासनले नाका बन्द गर्ने भएको हो। बाढीले मितेरी पुल जगको दायाँ बायाँ क्षति पुर्याएकाले मर्मतको लागि नाका बन्द गरिने जानकारी जङ्गू पोर्ट म्यानेजमेन्ट कमिटीको व्यापारिक सङ्घ संस्था र कम्पनीलाई सूचित गरेको छ। तर नेपालतर्फको तातोपानी भन्सार कार्यालयले भने यस विषयमा आफूलाई आधिकारिक जानकारी नभएको बताएको छ। भन्सार कार्यालयका प्रमुख लाल बहादुर खत्रीले दुई देश बीचको सीमा क्षेत्र भएकाले छलफल गरेर मात्र मर्मत गरिनुपर्ने बताएका छन्। लामो समयदेखि चिनिया क्षेत्रमा थन्किएर बसेका नेपाली व्यवसायीको सामान नेपाल पठाइसकेर पुल मर्मत गर्ने योजना अनुसार चिनिया सरकारले आगामी जनवरी 30बाट पुल मर्मत गर्ने भएको हो। पुल निर्माण गरेको चीनको तियान सुन रोड एन्ड ब्रिज कम्पनीले नै पुलको मर्मत समेत गर्ने भएको छ। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली रह्यो। आज राति प्रदेश नम्बर 2 बाहेक सबै प्रदेशमा आंशिक बदली रहनुका साथै उच्च हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।